जसबिन, यो पहिलो व्यापारिक विश्रामपछि कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी अलिकति फरक प्रसङ्गलाई लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ कुराकानीको लागि। यहाँ फरक किन भयो भने अलिकति परको विषयलाई पनि समीक्षा गरेर आज हामी कुराकानी गरिरहेका छौँ र अब भने समसामयिक विषयलाई पनि लिएर तपाईँ समक्ष कुराकानी लिएर जोडिनेछौँ। त्यसका लागि हामीसँग आज हुनुहुन्छ तत्कालीन माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं हाल नेकपाका सदस्य दमक निवासी गगनपुरी हामीसँग हुनुहुन्छ। उहाँलाई कुराकानी म पुनः स्वागत गर्न चाहन्छु। गगनजी, पुनः स्वागत छ कार्यक्रममा। हामीले यसभन्दा अगाडिको विषयमा जुन चुनावी समीक्षा गऱ्यौँ, अब हामी त्यतिमै सीमित रह्यौँ। ठिक छ। तत्कालीन विषयको कुरा गर्दा यो पार्टी एकता पश्चात कस्तो देख्नु भएको छ पार्टीको अवस्था? पार्टी एकता यी दुइटै पार्टीको चाहनाको विषय हो। एक्कासी अलिकति कुरा गरौँ ल, थोरै दुइटै पार्टीको चाहना सँगसँगै एक्कासी कसरी यो पार्टी एकता हुन पुग्यो भन्ने कुरालाई मैले फेरि जोडेँ, किनभने यो धेरै बहस भइसकेको छ तर तपाईँसँगको बसाइ आज भएकोले मैले आज तपाईँलाई जोडेँ, तपाईँको धारणा मात्रै। मेरो बुझाइमा यो पार्टी एकता एक्कासी भएको होइन, जुन अघि ठेसको कुरा गरेको थियो नि, चुनाव हार्यो, चुनाव हार्यो, म जाँदैछु। पार्टी एकता अहिले झट्ट हेर्दाखेरि आम पब्लिकलाई रूपमा हेर्दा अलिक 81 भयो जस्तो लाग्छ। किन नलाग्नु त, 237 भन्दा बढी सिट भएको पार्टी चाहिँ कहाँ पुगेर अहिले 100 भित्र साँगुरिनु पर्यो, अनि त्यही हालत देखेर स्थानीय निर्वाचनको परिणाम पछि चाहिँ प्रचण्डको बुद्धि पलाएको भन्ने। बाहिर प्रकट हुँदा, रिजल्ट आउट हुँदा हो कि त्यो 81 जस्तो पनि देखियो र 81 जस्तो देखिन्छ भने, तर एउटा दुईवटा पार्टीलाई एक ठाउँ ल्याउनको लागि एउटा लामो भौतिक परिवेश, भौतिक आवश्यकता, सचेत प्रयत्न छ। घटनाक्रम हेर्नुहोस्, तपाईँ हाम्रो पार्टी जब शान्ति प्रक्रियामा आयो, तपाईँ हेर्नुहोस्, हामीले संविधान सभा गणतन्त्रको एजेन्डा त्यो बेला उठायौँ, सँगसँगै कम्युनिस्ट एकता, वामपन्थी एकता कुरा पनि हाम्रो पार्टी अध्यक्षले उठाउनु भएको छ। वामपन्थी एकताका कुरा छ, उहाँले सैद्धान्तिक हिसाबले मात्रै हाम्रो पार्टीले उठाएन। तपाईँ हेर्नुहोस्, पार्टी एकतालाई तत्कालीन नेकपा एमाले त्यो बेला महासचिव माधव कुमार नेपाल हुन्थ्यो एमालेको तर्फबाट, उहाँसँग झलनाथ खनाल सब पटक पटक हाम्रो पार्टीको नेतृत्वले सिटिङ गरेको छ। पार्टी एकताको निम्ति केही बहसहरू तलमाथि पनि भएका छन्। पार्टी एकता हुनुपर्छ अब भन्ने कुरा नै हो, र खास गरी हाम्रो पार्टीको हेटौँडाको महाधिवेशन र नेकपा एमालेको लेटेस्ट जुन 9-7 गरेका छ महाधिवेशनपछि, 9 महाधिवेशनले तिटै पार्टीले समाजवादी क्रान्तिको या समाजवादी समृद्धिको, समाजवादको कार्यदिशाको नीति अवलम्बन गर्ने दुइटै पार्टी। यति धेरै तपाईँले बताइरहनु भएको छ नि, त्यो निकै लामो समयदेखि जोडिएर आएको एकता भन्दा भन्दै भन्दा भन्दै अब झन्डै झन्डै वैशाख जेठमा पार्टी नै झन्डै एकता हुने भएन है? नै मैले तपाईँलाई भन्दैछु, तर के हुन्छ भने लिडरसिपमा पनि त्यो चेत पैदा हुनुपर्छ। एउटा त बाह्य परिवेश पनि चाहिन्छ, परिस्थिति चाहिन्छ, वस्तुगत परिस्थितिले पनि के गर्ने भन्ने कुराको निर्धारण हुन्छ। तपाईँ छातो हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ हामी कोट लगाएर या ज्याकेट लगाएर हिँड्ने कि सर्ट लगाएर हिँड्ने भन्ने चाहिँ हाम्रो मात्रै चाहनाले हुँदैन, भौतिक परिस्थितिले पनि निर्धारण गर्छ। पब्लिकको प्रेसर, वामपन्थी विचारधारा, वामपन्थी क्याडरको प्रेसर, लिडरसिप, आम लिडरसिप र कार्यकर्ताको प्रेसर, अनि सँगसँगै तपाईँ चुनावमा पनि ठेस खानु, दुइटैले सोचे भन्दा नराम्रो रिजल्ट प्राप्त गर्नु, अपेक्षाकृत रिजल्ट आउनु, अनि काङ्ग्रेसले जित्नु होइन, 8-9 महिनामा सरकार ढलिरहने, आखिर केपी गभर्नमेन्टको पनि सरकार, नेकपा एमाले गठन गरेको सरकारमा स्थायी नहुने, माओवादी केन्द्रको नेतृत्वमा गठन गरेको सरकारमा स्थायी नहुने, आजित भएर पनि त्यो एउटा यस्तो ठाउँमा ठेस लाग्यो मैले भने, ठेस लागेपछि मान्छेलाई होस पुग्यो, अनि संसदीय चुनाव पनि नजिकैमा घोषणा गरियो, भरे संसदीय चुनाव पछाडि तत्काल एकता गर्ने भनेको झन्डै एकता नै स्वाभाविक, एकता चाहिँ एकता झन्डै भयो होइन। दुईवटा लामो स्कुलिङ गरेर बेग्ला बेग्लै ढङ्गले हुर्केका पार्टीहरू छ, स्कुलिङ त के र कम्युनिस्ट स्कुलिङ नै हो, तर पनि अलिकति बरु के हो भने धार फरक विचार। अरूको निष्कर्ष चाहिँ पार्टी एकता तपाईँले अघि भन्नु झन्डै 9-9 हजार थियो भयो भन्ने कुरा छ, त मेरो बुझाइ रिडिङ चाहिँ त्यो छैन। मेरो रिडिङ के भने यति छिटो यति सहिलो गरी पार्टी एकता हुन्छ जस्तो लागेको थिएन पछिल्लो चरण, मलाई अझै समय लाग्थ्यो भन्नु भन्नुभयो, स्वाभाविक कुरा हो नि। सुन्नुहोस् न, हाम्रा बिचमा यो त नेताहरूको अध्यक्ष कमल प्रचण्ड, अध्यक्ष कमल केपी ओली लगायत त्यो कार्यदलमा बस्ने सबै नेताहरू, हाम्रो नारायणकाजी श्रेष्ठ यता बादल कमरेड होइन, उताबाट चाहिँ तपाईँको माधव कुमार नेपाल, झलनाथ खलाल, वामदेव गौतम, सबै जो शीर्ष नेताहरू हुनुहुन्छ, हाम्रोबाट जनार्दन शर्मा, प्रशमान पुन,
उहाँहरूको त बडो कुशलता व्यक्त गर्नु उहाँहरूले यसको त हामीले उहाँहरूको यो महानतालाई उहाँहरूको कुशलतालाई नेपाली कम्युनिस्ट आन्दोलन नेपालको राजनीतिका राजनीतिकर्मीले सेलेक्ट गर्नुपर्छ कि भनेपछि पट कुशलताको कारणले गर्दाखेरि पार्टी एकता भयो तर यो पट कुशलताले एकता भएको पार्टीको अवस्था कस्तो देख्नु भएको छ अब एउटा कुरा के हो भने अस्ति अध्यक्ष कमल केपी कमललाई पनि मैले एउटा संक्षिप्त भेट्न यो कुरा गरेको थिएँ त अध्यक्ष कमल प्रचण्डलाई हामीले गरेका छौँ त्यहाँ नेकपा एमालेका तत्काल नेकपा एमालेका नेता अहिले नेकपाका केन्द्रीय सदस्य देवेन्द्र दाहाल र म पनि गएका थियौँ हामीले त्यहाँ उहाँहरूले भन्यौँ र अहिले अब त्यो बाटो पनि खोलिएको छ कि केन्द्रीय कमिटी त एकता भयो केन्द्रीय कमिटी र केन्द्रीय सदस्यले राजनीतिक रोजगार त पाउनुभयो राजनीतिक काम त पाउनुभयो तर प्रदेश र जिल्लाहरूको चाहिँ कार्यविधि क्लियर नहुँदाखेरि अलिक अन्यलता जस्तो नहुनुमा को कमजोरी केले काम गरिरहेको छ कस्तो भने पार्टी एकता केन्द्रीय कमिटीको एकता भइसकेपछि सङ्गठनात्मक एकता भइसकेपछि चाहिँ अब प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू एकजना अध्यक्षको विदेश भ्रमण लगातार त्यसले टाइम त किन म्यानेज त गर्नै पर्यो स्वाभाविक कुरा हो यता अर्को अध्यक्ष कमल प्रचण्ड पारिवारिक समस्याले गर्दा स्वास्थ्य मतलब उपचारको क्रममा अलिक 15-20 दिन जति बाहिर बस्नु पऱ्यो अब यसलाई व्यस्तताको कारण देख्नुहुन्छ तपाईँ सुन्नुहोस् स्वाभाविक कुरा हो नि त किनभने विचार विमर्श गर्दाखेरिका फरक कुराले होइन त्यो मेन छैन अस्ति समयको कार्य सुन्नुहोस् म भन्छु तपाईँ घरको गार्जेन हुनुहुन्छ भने केही कुराको निर्णय लिनु पर्यो गार्जेन अलिकति आउट अफ होम घरभन्दा बाहिर हुनुहुन्छ कतै बाहिर जानुपर्छ उहाँलाई पर्फेक्ट दिनु उहाँ आएपछि डिसिसन गर्नु यस्तो भन्छ भनिदिनु अनि राजनीति पनि यो कुरा लागु हुन्छ नि तपाईँ टेलिभिजनमै पनि तपाईँको एमडी भनौँ म्यानेजिङ डाइरेक्टर जसले गर्नुभएको छ उहाँ हुनुहुन्न भने केही निर्णय लिनु पर्यो एकछिन उहाँलाई पर्फेक्ट है 2-3 दिन भनिन्छ नि होइन यो त यत्रो देशको पार्टी सञ्चालन गर्ने कुरा छ अनि त्यसले हो अब फेरि के भने अब क्लियर पिक्चर विमति छैन अब क्लियर पिक्चर आयो अब तत्कालै हुन्छ भन्नुभयो अब हाम्रो प्रेसमा चाहिँ कार्यविधि पास भएर गइसकेका छ तल्ला कमिटीहरूको बारेमा कस्ता कमिटी गठन गर्ने कतिजनाको हुने प्रदेश कतिको हुने जिल्ला कतिको हुने विभागहरू कति हुने कति सङ्ख्याको हुने आवेद कुरा क्लियर भइसकेको छ प्रेसमा त्यो छाप्न गइसकेको छ हाम्रो विधानै भनौँ न त्यसो भइसकेपछि अब भदौको पहिलो हप्तासम्ममा सर्ट तल्लो कमिटीहरू चाहिँ पार्टी मर्ज गरिसक्ने भन्ने निर्णय निर्देशन आइसकेको छ र हामी ग्रास लेभलबाटै काम प्रदेश गर्छौँ फर्स्ट हामी प्रदेश गर्छौँ जिल्ला गर्छौँ अनि गाउँ तथा नगर गर्छौँ क्षेत्र गर्छौँ र प्रारम्भिक कमिटीहरूको पार्टी एकता गर्छौँ र तपाईँ हेर्नु होला पार्टी एकता गरिसकेपछि तल्लो कमिटीसम्म एकता भइसकेपछि पार्टी एकता त भइ नै सके भइसक्यो तर तल्लो कमिटीहरूसँग एकताको प्राविधिक कुरा टुङ्गाइसके लिडरसिप कुरा प्राविधिक कुरा टुङ्गाइसकेपछि अनि दुवै अध्यक्षलाई प्रधानमन्त्रीले ज्यूले त कति भ्याउनुहुन्छ किन उहाँले अरू जिम्मेवारी छ तर अध्यक्ष कमल प्रचण्ड महासचिव लगायत अन्य नेताहरू होइन वरिष्ठ नेताहरूलाई चाहिँ उहाँहरूले चाहिँ देशभरि आम जनतामा पनि एउटा म्यासेज जाने गरी है पब्लिक म्यासेज जाने गरी राष्ट्रलाई सम्बोधन गर्ने गरी जनतालाई सम्बोधन गरेर इन्टर्नल होइन पार्टी एकताको औचित्य आवश्यकता यसको रणनीतिक महत्त्व यसको उद्देश्य समाजवादको बारेमा समृद्धिको बारेमा कार्यदिशाको बारेमा स्कुलिङ हुने गरी पार्टीको आन्तरिक कार्यक्रम राखेको छ र यसले एउटा ठुलो तरङ्ग भनेपछि भदौको पहिलो साताभित्र यो सबै यो हामी भदौभरमा टोटल आन्तरिक काम हामी सम्पन्न गर्छौँ है दसैँ आउँछ त्यो बेला होइन दसैँले त हामीलाई खास के सिक्छ र होइन अनि त्यसपछि चाहिँ यो पार्टी कमिटीका एकताका प्रक्रियाहरू सकेपछि अनि आम जनतालाई र आम कार्यकर्तालाई एउटा म्यासेज दिने गरी देशबाट तरङ्ग पैदा गर्ने गरी नेपाल कम्युनिस्ट पार्टीले कार्यक्रम ल्याउँछ र नेपालका ठुलोका नेताहरू फिल्डमा दौडिनुहुन्छ तरङ्ग त धेरै ल्यायो यो पार्टीले किनभने द्वितीय बहुमतको हाराहारीको पार्टी सिन्डिकेट पनि लागु गर्न सक्दैन निर्माण व्यवसायी ती भ्रष्टाचारी निर्माण व्यवसायीहरूलाई पनि कारवाही गर्न सक्दैन भनेका घोषणाका कुनै पनि काम गर्न सक्दैन बजेट उस्तै तरिकाको जनतामुखी होइन पार्टीमुखी एउटा अर्थमन्त्रीमुखी बजेट आउँछ साँच्चै राम्रो कार्य गरिरहेको छ तपाईँलाई म एउटा कुरा के भन्नु भने नेपालको पोलिटिक्स जे गर्न खोज्छ को छ यो पार्टी चलाउने र यो सरकार चलाउने को छ यसरी फरक फरक किन योजनाहरू लागू गर्न सक्दैन सक्छ हेर्नु होला खोइ त सिन्डिकेट त पुस्तमा पुर्याइदिने हेर्नुहोस् यो सरकार यो नेतृत्वले नेपालमा एउटा ठुलो क्रमबद्ध गरेर नेपालबाट ठुलो चमत्कार गरेर एउटा नयाँ युगको प्रारम्भ गर्छ हेर्नु होला सरकार गठन भएको त लामो समय बिताए होइन
लामो समय त अहिले अहिले धेरै सरकारको बारेमा चाहिँ हामीले भनिहाल्ने अवस्था नै होइन सुन्नुहोस् सरकार 100-150 दिन पनि पुगेका छैन सरकार गठन र पार्टी यताको सँगसँगै भइसकेपछि स्मृति सरकारले काम गर्न मतलब चाहेर पनि पाएको छैन टाइमिङको कुरा एउटा दोस्रो कुरा तपाईँ के भन्नुहोस् नेपालको पोलिटिक्समा मैले अघि त्यहीँ जान खोज्दैछु क्या सडक बोलिसक्यो यस्तो छ कि यो चाहिँ विरोध गर्दा टायर पाल्दा सडकमा जाँदा मात्रै चाहिँ राजनीति गरेको हुन्छ जे गर्दा पनि विरोध ठिक भयो नि विरोध गर्दा चाहिँ इस्टाब्लिस हुन्छ भन्ने यस्तो गर त्यो कल्चर यो बिचमा डेभलप भयो हामीले पनि कहिलेकाहीँ त्यस्तो गऱ्यौँ होला यो बिचमा सङ्क्रमणकालीन अवस्थामा नेपालको बन्दुक बोकेर हिँड्ने त भने नि होइन बन्दुक बोकेर हिँडेको त एउटा जस्टिकल चेन्जको लागि रेडिकल चेन्जको लागि त्यसले चेन्ज पनि ल्यायो तर हुन्छ नि बिचमा विरोधलाई विरोध गर्ने एकअर्कालाई अब यो त 6-6 महिना सरकार ढल्ने भइसक्यो गरियो पनि नि त हामीले गऱ्यो अरूले गरे कसैलाई दोष नलाउँ अब यो पोलिटिक्सको नेचर छ नेपाल पोलिटिक्सको नेचर तर अब हेर्नु होला नेपाल कम्युनिस्ट पार्टीले जुन स्थायी सरकार बनाएको छ यसले 5 वर्षमा एउटा राम्रो मेसेज राम्रो रिजल्ट दिन्छ र अर्कोचोटि दुईटै त कन्फर्म गराउँछ हेर्नुहोस् काम गरेर फेरि कुनै धम्कीको आभारमा कुनै यो अहन्ताको आभारमा होइन हो तपाईँले भनेको एउटा कुरा म स्वीकार गर्छु एउटा एकदम महान सम्भावना र गम्भीर चुनौती हाम्रो अध्यक्षले कहिले कहाँ भन्नुहुन्छ त्यसको बिचमा छ तर बढी सम्भावना बढी मौका छ अहिलेको नेतृत्वलाई योभन्दा मौका इतिहासमा कहिले आएको थिएन र यो मौका दुईवटा अध्यक्षले गुमाउनु भयो हाम्रो पार्टीले गुमायो हामीले गुमायौँ हामी असक्षम भयौँ भने भविष्यमा फेरि कहिले यस्तो मौका आउँदैन पनि भविष्यमा अब त अब पनि चुक्यो भने भविष्यमा उठ्न सक्ने टाउको उठाउन सक्ने अवस्था यसले त पार्टीलाई बहुमतमा लाने होइन यदि हामीले जानेनौँ भने मैले त्यहाँ क्लज ल्याएको छु ख्याल गर्नु निल मतमा लान सक्छ हामी असफल भयौँ हाम्रो नेतृत्व असफल भयो हाम्रो दुईवटा अध्यक्ष असफल हुनुभयो हाम्रो प्रधानमन्त्री असफल हुनुभयो हाम्रो सरकार असफल हो हाम्रो मन्त्री असफल हुनुभयो भने बहुमत होइन निर्मत बहुमत त हुने कुरा आएन तर कस्तो चाहिँ नेपालको कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी नै धराशायी हुन्छ तर त्यो पक्ष म देख्थिनँ त्यो सम्भावना म देख्थिनँ हाम्रो नेताहरू धेरै अन्डर खाएर धेरै भोगेर वैचारिक राजनीतिक साङ्गठनिक क्रान्तिमा भोगेर यस्तो अन्डर खाएर नेपालको अस्थिर पोलिटिक्सबाट भोगेर आशा पनि गरौँ त्यो अवस्था नआओस् यस यही कुरा सँगसँगै विश्रामको बेला भएको छ फेरि दर्शकबिन कार्यक्रममा पुनः दोस्रो व्यापारिक विश्रामको पालो भएको छ दोस्रो व्यापारिक विश्रामपछि हामी कार्यक्रमको अन्तिम चरणको बसाइमा हुनेछौँ त्यतिन्जेलसम्मको लागि यो विश्राम र विश्रामपछिको कुराकानीको लागि तपाईँ हेर्दै गर्नुहोला एरिना टेलिभिजन अहिलेको लागि छोटो व्यापारिक विश्राम यो छोटो व्यापारी विश्रामपछि कार्यक्रममा तपाईँलाई पनि स्वागत छ कार्यक्रममा आज हामी पूर्व माओवादी केन्द्र अथवा तत्कालीन माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं हाल नेकपाका सदस्य गगन पुरीसँग समसामयिक र विगतका केही तिथा मिठा अनुभवका विषयलाई कुराकानीको विषयवस्तु बनाएर कुराकानी गरिरहेका छौँ अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ अन्तिम चरणको बसाइमा कुराकानी गर्नका लागि आजका अतिथि गगन पुरीलाई म स्वागत गर्न चाहन्छु गगनजी पुनः स्वागत छ कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ हामी रान्ति कुराहरू थुप्रै भए यो रान्तिभन्दा समृद्धिका कुरा हामी अलिकति अगाडि जाउँ र थोरै समसामयिक विषयलाई जोडौँ यो डाक्टर केसीको मागको बारेमा चाहिँ तपाईँलाई सोद्धाखेरि तपाईँको अनुभव के हुनसक्छ डाक्टर केसीले उठाएका कतिपय मुद्दाहरू चाहे छ राम्रा पनि छन् र ती मागहरू सरकारले सम्बोधन गर्नलाई धेरै समय लगाए नै नै त्यस्तो होइन पुरा गर्नुपर्छ डाक्टर केसीले भन्ने आउनुभएको छ निम्न वर्गको जनताले पनि शिक्षा र खास गरी स्वास्थ्यमा पहुँच पुग्नु पर्यो कुना कुनामा स्वास्थ्य विस्तार हुनु पर्यो आम जनताले सर्वसुलभ ढङ्गले पारदर्शी ढङ्गले स्वास्थ्यलाई असम मतलब प्रयोग गर्न पाउनु पर्यो भन्ने कुरा नराम्रो कुरा छ तपाईँ जतिको केन्द्रीय सदस्य भएर राजनीति गरिरहेको व्यक्तित्वले पनि राम्रो भन्दा भन्दै पनि के यहाँ मार्सी चामलले असर गरे हो नै नै त्यो त एकातिर कुरो अर्कातिर नलेज हौ त्यो यो सन्दर्भै सन्दर्भ भन्नाले पार्टीको कुरा त मेरै कुरा गर्नु छ अब हामी त बल्ल पार्टी गर्दा गएर भर्खर अगाडि अगाडि बन्नै पाएको छैनौँ नि त तपाईँलाई थाहा छ नि त अब हामी नीति कार्यक्रम तय गर अब अगाडि बढ्छ नि त कतिपय कुरा त हाम्रो बाँकी नै छ नि त पर्साइजी निकै चम्किने भन्न खोजेँ मैले के
अनि यता सरकार चुप लागेर भन्ने तपाईँको एङ्गल त मैले बुझेँ, ती कुराहरू पनि बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ ती कुरालाई पनि. मलाई नै लाग्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने, जस्तो हामी विद्यार्थी आन्दोलनबाट आयौँ, म आफ्नो स्टी विद्यार्थी आन्दोलनको हो, यही इटरी यही धरान यही सुनसरीमा मैले विद्यार्थी राजनीति सुरु गरेँ, जेल पनि बसेँ, मेरो विवाह नै जेलमा भयो. मैले के भन्छु भने, शिक्षा र स्वास्थ्यलाई सरकारले सकेसम्म मेरो जे बुझाइ म अनुरोध गर्न चाहन्छु, हाम्रो प्रधानमन्त्रीलाई हाम्रो अध्यक्षलाई भन्न चाहन्छु, शिक्षा र स्वास्थ्यमा निजीकरण बन्द गर्नुपर्छ. यदि हामी समाजवादमा जाने हो भने, यदि हामी समृद्धिमा जाने हो भने, यदि यो देशलाई मुक्त गरेर यो देशलाई समृद्धितिर लैजाने हो भने, साँच्चै हामी परिकल्पना गरेको समाजवादमा छिटोभन्दा छिटो फड्को मार्ने हो भने, शिक्षा र स्वास्थ्यको निजीकरण अन्त्य गर्नुपर्छ. मेरो व्यक्तिगत धारणा यो छ. जग्गामाथिको स्वामित्वलाई अन्त्य गर्दै जानुपर्छ. तर मलाई फेरि सँगसँगै के थाहा छ भने, यदि यो सरकारले सरकारीकरण गर्नको लागि त सरकार पनि अलिकति लच्के हो, म जानु, यदि हाम्रो सरकारले यो स्टेप सुरुवात गर्यो भने फेरि अर्को दुईवटा आगो बल्छ, यो पनि थाहा छ. फेरि सडक बल्छ, सडक तात्छ, फेरि नेपाली कङ्ग्रेस अपोजिसनमा जान्छ, यो पनि थाहा छ. के भन्छ, ऊ कम्युनिस्टले निजगढको अन्त्य गरे, सबै राष्ट्रियकरण गरे, ऊ यी साम्यवादीहरू यी कम्युनिस्टहरू है आखिरी हिजो हिजो जे देखाएको त्यही रहेछ, यी थाले भन्न खोजेको भन्छन् भन्न खोजे. एउटा मध्यमार्गी बाटो के छ भने, यो कतिले यो कुरा उठाउँछन् उठाएको छैनन्, तपाईँको टेलिभिजन मार्फत आज यो कुरा भन्न पाउँदा मलाई गौरव पनि लाग्छ. म विशेष यो कुरालाई स्पेसिफिक गर्न चाहन्छु र भन्न चाहन्छु, हाम्रा नेताहरूलाई भन्न चाहन्छु, नीति निर्माता गर्ने हाम्रो कमान्डरलाई भन्न चाहन्छु, र म पार्टीमा यो प्रस्ताव राख्नेवाला छु. र यता कता हाम्रो नेतृत्वले खास गरी राम कार्कीले यो कुरा बोल्दै पनि आउनु भएको छ, यो कुरालाई समर्थन गर्दै म आज तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु भने, एउटा मापदण्ड बनाउनु पऱ्यो हाम्रो कम्युनिस्ट पार्टीले, हाम्रो पार्टीको नेताहरूले एउटा मापदण्ड बनाउनु पऱ्यो. हामी त्यसको लागि अपिल गर्छौँ, यो सरकारले बनाउनु पऱ्यो कि त्यो के हो भने, कम्तीमा नेकपाका जिल्ला स्तरीय नेता, जिल्ला कमिटीमा बसेका नेता, त्योभन्दा माथि त स्वतः परि नै हाले, न्यूनतम जिल्ला कमिटीमा बसेका नेता र सरकारको सन्दर्भमा भन्दा कर्मचारीको सन्दर्भमा भन्यो भने उपसचिवभन्दा माथि, उपसचिव वा त्योभन्दा माथिका कुनै पनि कर्मचारीले शिक्षा र स्वास्थ्यमा लगानी गर्न नपाइने भने प्रतिबन्ध गर्नुपर्छ. एउटा प्रतिबन्धलाई प्रतिबद्धता गरेर कुरा लागू गर्नुपर्छ. सङ्कल्प गरौँ, यो सङ्कल्प गर्न जरुरी छ. यदि मैले त्यो लगानी गरेर कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष घुमि फेरि भने मैले त्यो फिर्ता गर्नुपर्छ. मैले सरकारलाई भन्नुपर्छ, म फिर्ता गर्न चाहन्छु, यो सरकारले यो लगानी सरकारले एक्सेप्ट गर्ने हो या अरू कुनै माध्यमबाट जाने हो. कम्तीमा शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले निजीकरणलाई टोटल प्रतिबन्ध गर्न नसके पनि, फेरि यहाँ आफ्ना व्यक्तिगत अधिकारका कुरा हुन्छन् मान्छे लगानी गर्ने होइन, त्यो गर्न नसके पनि कम्युनिस्ट पार्टीका जिल्ला तहका नेता भन्दा माथि, जिल्ला तहका नेता सहित है फेरि माथि उपसचिव या सोभन्दा माथिका कर्मचारीले शिक्षा र स्वास्थ्यमा लगानी गर्न पाइँदैन. स्ट्रिक्टली गभर्मेन्टले यो पोलिसी क्रिएट गर्नुपर्छ र यो पोलिसीलाई एप्लाई गर्नुपर्छ नेपालमा. त्यसरी हो भने सुन्नुहोस्, शिक्षा र स्वास्थ्य समृद्धिको एउटा मेरुदण्ड, समाजवादको मेरुदण्ड, इन्टरनेसनलको एउटा हामीले अनुभव पनि हेर्न सक्छौँ. र नेपाललाई हामी एग्रिकल्चर मतलब कृषि क्रान्तिको कुरा, पर्यटनको कुरा गरेका छौँ, यो क्रान्तिको कुरा गरेका छौँ, नेपाललाई समृद्धितिर लैजानलाई आम बुझाइ पनि छ. तर म त भन्छु त्यो त हुँदै हो, तर त्योभन्दा अझ महत्त्वपूर्ण सब्जेक्ट फ्याक्टर भनेको शिक्षा र स्वास्थ्य. शिक्षा र स्वास्थ्य यसरी तपाईँको विचारले सरकारले प्रतिबद्धता जनाएर एउटा सङ्कल्प गरेर अगाडि बढ्ने हो भनेदेखि फेरि डाक्टर केसीले 16 पटक भन्दा माथिका अनसनहरू बस्नु पर्दैन भनेर भन्नुभयो. डाक्टर केसी पनि एकछिन, डाक्टर केसीले उठाएका केही मागहरू जायज छन्, केही मागहरू चाहिँ होइन, अब कुन माग जायज कुन नजायज नजो आम पब्लिकमा आएका विषयहरू छन्, तर कुरा समग्र माग जायज छन् भन्नु, समग्रमा त्यसलाई हामीले एक्सेप्ट गर्न सक्छौँ, तर तरिका शैली र ब्याकफर्स गलत छ. भनेपछि व्यवसायी व्यवसायी भने कसैले उचाल्दा उचालिएर बोकेको मृगले बोकेको कुकुरले मृग मार्दैन भन्नु खोज्नु भएको. सदन छैन, संसदमा बाइपास गरेर अरू कुनै विधि अवलम्बन गर्नुपर्छ. भनेपछि लोकतान्त्रिक सरकार विधि राम्रो भयो, लोकतान्त्रिक सरकारको प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रालय छ, संसद छ, संसदमा यो कुरा आवाज उठाउँ, संसदमा पारित गरौँ, संसदमा डिस्कस गरौँ, संसदमा छलफल गरौँ, अन्तर्क्रिया गरौँ, संसदमा के राम्रो हुन्छ होइन, घन्टौँ महिनौँ वर्षौँ हामी छलफल गरौँ, संसदलाई पास गर्नु, जनताले पठाएको प्रतिनिधि संसद होइन, तपाईँ हामीले पठाएको होइन, त्यो होइन भने होइन भन्नुहोस्, डाक्टर केसीहरू जस्ता डाक्टर साहबले पठाएको संसद छैन, तपाईँ हामीले पठाएको जनताले चुनेको प्रतिनिधि हुँदाहुँदै, सदन हुँदाहुँदै, लोकतान्त्रिक सरकार हुँदाहुँदै अनि अरू बाटो अपनाउनु पर्छ. भनेपछि बाटो गलत भयो, यो निष्कर्ष बाटो गलत भयो, उहाँले बाटो चेन्ज गर्नुपर्छ र अनसन बस्न बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ
उहाँले त्यो कसैको मतियार भएर प्रयोग गर्नु हुँदैन। अनसन बस्ने माग जायज भए पनि गलत आशयबाट यो कुरा उहाँले उठाएको सरकारलाई झुकाउने, किनकि अब सरकार त्यही चाहन्छ, तर सरकारलाई काम गर्ने वातावरण त दिनु पऱ्यो, एउटा एउटा समय त दिनुपर्छ नि। तपाईँको तपाईँले पनि हरेक कुरालाई अलिकति अगाडि बढाउनु त एउटा टाइम, हरेक कुरालाई टाइम माग्छ नि, के माग्दैन? जे गरे पनि सरकार विरुद्ध गर्ने, जे गरे पनि सरकारले असर पार्न खोज्ने, यो प्रवृत्ति त राम्रो होइन नि। र यहाँ कहीँ न कहीँ केही गलत प्रवृत्तिहरू हाबित भइरहेछ। अब यो कहाँ के यसको गहिरीमा नजाउँ। त्यसले त डक्टर केसीले बिना शर्त सरकारसँग वार्ता बस्नुपर्छ, अनसन फिर्ता लिनुपर्छ, र सरकारले पनि डक्टर केसीका केही मागहरू चाहेको छन् त्यसलाई अविलम्ब पुरा गर्ने दिशातिर जानुपर्छ। भनेपछि अब एकदमै अन्तमा तपाईँको धारणा छोटो, दमकको समृद्धिको लागि तपाईँको भावी योजना के छ? र रवि चिसापानी पञ्चमी अथवा रवि राँके अथवा दमक रवि सडक होइन, यो सडकको नाम के राख्नु भएको छ भन्दै हुँदै? हो, फालगुणन्द मार्ग। यसको अवस्थाको बारेमा अलिकति जानकारी र दमकलाई समृद्धि बनाउने भावी उपाय। थुप्रै क्षेत्रबाट हामीले श्रेष्ठता हासिल गर्नुपर्छ, समृद्धि ल्याउने भन्ने कुरा चाहिँ एउटा सडक बनाएर मात्रै या नदी नियन्त्रण गरेर मात्रै, दुई चारवटा पुल बनाएर मात्रै पनि समृद्धि आउँदैन। जनताको शिक्षा, स्वास्थ्य, रोजगार, संस्कृति यी धेरै कुराको चाहिँ मेन्टेनेन्स भएर, यसको विकास भएर मात्रै एउटा समृद्धि आउने कुरा हो। त्यो लामो भेग विषय हो, गम्भीर विषय पनि हो। चौथर्फी कुरा मिल्नुपर्छ, यो राष्ट्रको विकास सँगसँगै पनि जोडिएको कुराहरू हुन्छ। खालि दमकले मात्रै फड्को मार्छु या इटरले मात्रै फड्को मार्छु भन्न पनि हुँदैन। तर तपाईँले भने जस्तो कहिलेकाहीँ दमक आफ्ना स्वतन्त्र पहिचानको निम्ति अहिले त नगरपालिकाहरू कार्यकारी भएको अवस्था पनि छ, मतलब बढी यो संहितापछि चाहिँ बढी अधिकार तल आएको कुरा पनि छ। त्यसले गर्दाखेरि उसको आफ्नो स्वतन्त्र पहल कदमीले नगर समृद्धि बन्ने पनि हुन्छ। त्यसका निम्ति तपाईँले पटक पटक उठाइरहनु भएको छ दमक चिसोमान रवि सडक, जसलाई हामी फालगुन्द मार्ग भन्छौँ। यसलाई हामीले भारतको फतेपुर र चिनको घाङ्लासम्म जोड्ने त्रिदेशीय रणनीतिक सडक हुनुपर्छ भन्ने आवाज उठाइरहेको छौँ, र यसको अध्यक्ष म आफै छु। अहिलेको अवस्था र अहिलेको अवस्था अब तपाईँले आफूले पनि बुझ्नु भएको छ, सधैँको भन्दा धेरै फड्को मारेको छ, धेरै राम्रो काम भएको छ भन्ने कुरा अब बाहिर पब्लिकले नै भन्नुभएको छ, रिजल्ट देखिएको पनि छ। खालि म के मात्रै भनौँ भने अब हामी भदौको लास्टतिर, असोजको पहिलो हप्तातिर अब हामी कालो पत्र, यो सडकलाई कालो पत्र गर्ने तयारीमा छौँ, ब्ल्याक टपको तयारीमा छौँ। कहाँदेखि थाहासम्म? अब दमक झापापट्टि त हामी ब्ल्याक टप गरि नै सकेका छौँ। अब इलाम वास्तवको जुन खण्ड छ यो हामी भदौ असोजदेखि प्रधानमन्त्रीहरूलाई नै ल्याएर शिलान्यास गराउने भन्ने हामीले हाम्रो समितिको निर्णय छ, र हामी तिन वर्षभित्र, तपाईँले रेकर्ड पनि राख्नु होला, अब देशमा ठुलै परिस्थिति आएन भने, कुनै नेगेटिभ त्यस्तो परिस्थिति आइदिएन भने, आफ्नो बाहिरमा हामी यो बाटो पुरै कालोपत्री गर्ने गरिसक्ने हामीले एउटा लक्ष्य लिएका छौँ, र हस्तान्तरण गर्ने योजना, हस्तान्तरण लक्ष्य लिएका छौँ, यो सम्भव हुन्छ भन्ने लागेका छौँ। अब दमकलाई समृद्धि बनाउने कुरा त थुप्रै कुराहरू छन्, तर दमकका जनता, दमकका व्यापारी, दमकका सबैले आश गरेको एउटा दमकको समृद्धिसँग जोडिएको एउटा मेरुदण्ड चाहिँ फेरि तपाईँले भने जस्तो दमक चिसा पनि सडकै हो। यो बनाएर छोड्छु, यो मेरो कार्यकालमा सम्भव छ, र यो आम जनताले देख्नु पनि भएको छ, म गरेरै छोड्छु। यो प्रतिबद्धता तपाईँको पुरा होस्, धन्यवाद आइदिनु भयो, कुराकानी राखिदिनु भयो, तपाईँको समय र तपाईँको विचारप्रति। थुप्रै कुराकानी हुँदाहुँदै पनि समयको अभावले हामीले तपाईँसँग अरू थुप्रै जिज्ञासाहरू जोड्न सकिएन, यसका लागि अब आगामी दिनका समयहरू तपाईँको अपेक्षा गरेका छौँ, समय मिलेमा त्यो कुराकानी गरौँला। आजको लागि तपाईँप्रति एरिना टेलिभिजन हार्दिक आभार व्यक्त गर्दछ। धन्यवाद छ यहाँलाई, यहाँको सबै टिमलाई, एरिना टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हवस् त दर्शकबिन, आजका अतिथि गगनपुरी, जो तत्कालीन नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य र हाल नेकपाका सदस्य गगनपुरीलाई आजको उपस्थितिका लागि धेरै धेरै धन्यवाद पुनः व्यक्त गर्दै, आगामी हप्ताको बसाइमा फरक विषय र फरक प्रसङ्गमा फरक व्यक्तित्वसँग आउने प्रतिबद्धताका साथमा म कार्यक्रम प्रस्तुत अमरसिंह सिउरी पनि बिदा हुन चाहन्छु। हवस् त नमस्ते।
नमस्कार एरिना टक्सोमा यहाँलाई स्वागत छ म डम्बर सेन्चुरी एरिना टक्सोको बसाइमा हामी कुराकानी गर्दाका विषयवस्तुहरू धेरै जसो समसामयिक विषयवस्तुलाई हामी उठाएर तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ तर यदाकदा पनि हामी तपाईँको चासो र सरोकार या समग्र जनताको चासो र सरोकारको विषयलाई पनि हामी उठान गरेर तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ र कहिलेकाहीँ अलिकति सन्दर्भभन्दा फरक विषयवस्तुलाई पनि लिएर हामी कुराकानी गर्न तपाईँ समक्ष उपस्थित हुने गर्छौँ आज त्यस्तै एउटा फरक विषयवस्तु हामी प्रस्तुत गर्न लागिरहेका छौँ त्यो विषयवस्तु अलिकति समसामयिक र अलिकति परको अथवा केही बितिसकेको विषयवस्तुलाई पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कमा छौँ किनभने यो अलिकति पुरानो किन मैले भने तपाईँलाई भने चुनावसँग सम्बन्धित कुरा पनि हामी आज चुनाव बितेको धेरै समय भए पनि त्यसैको पेरिफेरीमा रहेर अलिकति व्यक्तिगत धारणा पनि बुझ्ने प्रयासमा छौँ त्यसैले पनि अलिकति बितेको र अलिकति समसामयिक विषयलाई जोडेर जम्मा जम्मी एक घन्टाको बसाइमा बस्ने जमर्को गरेर आज हामी उपस्थित भएका छौँ कार्यक्रम एरिना टक्सोमा त्यसका लागि हामीसँग आज हुनुहुन्छ पूर्व माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं हाल नेकपाका अब पद निर्धारण अहिले नै नभए पनि उहाँ पार्टी सदस्य रहेर काम गरिरहनुभएका व्यक्तित्व दमक नगरपालिका अथवा मेचेन्चल झापा जिल्लाको दमक नगरपालिकामा निकै चर्चित व्यक्तित्व चुनाव ताकत झन्डै झन्डै उहाँको विजयसम्म पनि कुराकानीले चाहिँ पुगेको थियो तर अलिकति के कसो मिलेन पराजय हुन पुग्नुभएका एकजना व्यक्तित्व गगनपुरी पूर्व माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं हाल नेकपाका सदस्य उहाँलाई कुराकानीका लागि म स्वागत गर्न चाहन्छु गगनजी कार्यक्रममा स्वागत छ तपाईँलाई धन्यवाद सर आरामै हुनुहुन्छ हजुर आराम छ अहिले त चुनावको धङधङी पनि अब निकै मेटिसकेका छ तर पनि म आजको बसाइमा चुनावका पनि केही कुराहरू कोट्याउन चाहेँ ठिक छ चुनावको धङधङी सकिए पनि राजनीति गर्ने मान्छेलाई अब राजनीतिक विषयवस्तु निरन्तर जन्मिने रहेका हुन्छन् घटनाक्रमहरू उपघटनाहरू जन्मिरहेका हुन्छन् त्यसले गर्दा ती धङधङी राजनीतिक धङधङी राजनीति धङधङी चुनावसँग नभए पनि राजनीति धङधङी छँदैछ जनताको बिचमा आफू उपस्थित भएपछि सबै सामान्य हुन्छ कुनै बेला चुनावको चाहिँ सिम्टम पनि देखा पर्छ तर चुनाव भए नि उद्देश्य चुनावकै हुन्छ समाजसेवा गरिरहन्छ होइन हामी चुनावमा पराजय हुनुको कारण केलाई देख्छौँ भनेर जान्न चाह्यौँ भने तपाईँको भनाइ के हुनसक्छ अब स्थानीय तहको निर्वाचनमा म माओवादी केन्द्रको तर्फबाट तत्कालीन माओवादी केन्द्रतर्फबाट दमकमा मेयरको क्यान्डिडेट थिएँ अब सबै तपाईँलाई थाहै छ भर्खरै पनि तपाईँले ब्रिफिङ गर्नुहुन्छ चुनाव हारका विभिन्न कारणहरू हुन सक्छन् छन् हाम्रो पार्टीले जिल्ला पार्टीले प्रदेशले केन्द्रले या स्थानीय लेभलमा त्यहाँ नगरमा पनि हामीले समीक्षा गऱ्यौँ स्वयं हामी मेयर उपमेयर या वडाध्यक्ष सदस्यका क्यान्डिडेटले पनि सामूहिक रूपमा समीक्षा गऱ्यौँ त्यसमध्ये हारका विविध कारणहरूमध्ये मुख्य कारण भनेको सङ्गठन कमजोर नै भन्ने निष्कर्ष हाम्रो हो सङ्गठन हाम्रो तुलनात्मक हिसाबले धेरै कमजोर हो दमकमा सङ्गठन निर्माण गर्न हामीले सकेनौँ या सङ्गठन हाम्रो थिएन बनाउन चाहँदा चाहँदै पनि खोज्दा खोज्दै पनि नसकेको हुन्छ नबनेको हुन्छ विभिन्न परिस्थितिले गर्दाखेरि अर्गनाइजेसन नहुनु नै सङ्गठन कमजोर हुनु नै चुनाव हारको प्रमुख कारण भन्ने हाम्रो निष्कर्ष छ यद्यपि अरू आन्तरिक कारणहरू थुप्रै छन् त्यो कुरा यहाँ अब भन्न पनि खास किन भनिराख्नु तर चाहिँ के हो भने मुख्य कारण चाहिँ चुनाव हार्नु पछाडिको सङ्गठन कमजोरै भन्ने कुरा हाम्रो निष्कर्ष हो यति सक्रिय व्यक्तित्व चुनावको बेलामा त निकै तामझाम थियो गगनपुरी हरेक बिजुलीको पोल हरेक चोक हरेक रुखका फेदहरू हरेक घरका भित्ताहरू हरेक चोकका मोड मोडमा गगनपुरी तर जनताको मनमा चाहिँ बस्न सकेन चाहिँ तपाईँको कुरालाई म एकादशमा स्वीकार गर्छु बहुमत जनताको मनमा म थिएँ भने त म निर्वाचितै भइहाल्थेँ होइन किन अर्को व्यक्तिले हुन त अहिले हामी एउटै पार्टीमा भयौँ राम्रो कुरा पनि खुसीको कुरा पनि हो तर त्यति बेलाको सन्दर्भ भन्दा
उहाँले जित्नु पर्ने कारण त उहाँले नै बढी जनताको मन जितेर हो भन्ने कुरा त मैले स्वीकार्नै पर्छ. म नै यस्तो व्यक्तिलाई सायद मैले अब संसारमै त नभनौँ तर नेपालको पोलिटिक्सको कन्टेस्टमा हेर्दाखेरि हामी पराजित भइसकेपछि नेकपा एमालेको तर्फ रोमनाथ ओली मेयरमा जितिसकेपछि उहाँहरूले आयोजना गरेको विजय सभामा म आफै गएर तपाईँलाई थाहा हुनुपर्छ विजय सभामा गएर है उहाँहरूले आयोजना गरेको विजय सभामा गएर मैले नै उहाँहरूलाई बधाई ज्ञापन गरेँ मनले बधाई दिनुभयो है. तर कुरा के हो भने आम जनताको कुरा पार्टीको समीक्षाको कुरा तपाईँ जस्तै जर्नलिस्ट पत्रकारहरूको समीक्षाको कुरा र स्वयं मलाई लाग्ने कुरा के हो भने फेरि पनि म अघि तपाईँ भन्ने ठाउँमा पनि सङ्गठन कमजोर भएको हो. इन्डिभिजुअल्ली हेर्ने हो भने गगनपुरीको मत चाहिँ फेरि निकै धेरै आएको लोकप्रिय मत भन्ने गरिन्छ चुनावको बेला लोकप्रिय मतहरू स्वतन्त्र मतहरू या चाहिँ पर्सनल गगनपुरलाई गगनपुरी जित्नुपर्छ भन्ने मान्छेहरू चाहिँ फेरि पर्सनल उता रोमले जित्नुपर्छ भन्ने भन्दा बढी छन् देखियो इभ्यालुएसनमा. उहाँ रोमले नराम्रो मान्छे होइन मैले त्यो बेला पनि भनेको छु तर के भने उहाँलाई सङ्गठनको बढी आड भयो समर्थन भयो सङ्गठन पार्टी अलिक मजबुत उहाँलाई जित्न सहज भयो तर मलाई सङ्गठन अलिक कमजोर भयो. तर इन्डिभिजुअल कसरत तपाईँले भन्नुहोस् इन्डिभिजुअल मतलब रिलेसन भनेको ब्रोड रिलेसनको कुरा गर्ने है पब्लिकमा काम गरेको पब्लिक रिलेसनको कुराहरू रिजल्ट ओरिएन्टेड काम गरेको जनताको काम गरेको पब्लिकको काम गरेको खास गरी विकासमण्डलमा काम गरेको मूलत विकासमण्डलमा काम गरेको नाथले मेरो म्याक्सिमम् भोट आएको. तर अब हारजित चुनावमा स्वाभाविक हुन्छ मैले त्यो बेला पनि भनेको थिएँ चुनाव अगाडि पनि भनेको थिएँ जनताको बिचमा जाँदा भोट माग्दाखेरि भनेको थिएँ र लगत्तै चुनाव पछाडि पनि भनेको थिएँ कुनै एउटा चुनावमा कुनै एउटा व्यक्तिले हार्दैमा केही फरक पर्दैन तर दमकका जनता र दमकको विकासले हार्नु हुँदैन भन्ने एजेन्डा हो तपाईँको भनाइमा त्यो थियो. त्यो मेरो एजेन्डा थियो हाम्रो पार्टीको एजेन्डा थियो हामी व्यक्तिले हार जित गरिरहेछौँ राजनीतिमा स्वाभाविक कुरा हो. जसले जिते भने जित्नेले हार्नेहरूबाट सहयोग लिनुपर्छ र हार्नेले जित्नलाई सघाउनुपर्छ यो पोलिटिकल कल्चर अनि त्यसो भए मात्रै हाम्रो देशले जित्छ हाम्रो समाजले जित्छ हाम्रो नगरले जित्छ हाम्रो गाउँले जित्छ र अन्तत राजनीतिले जित्छ जनताले जित्छ सम्बन्धित उम्मेदवारले हार्ने उम्मेदवारले जित्छ त्यसो गर्दा समग्र समृद्धिले जित्छ हाम्रो सपनाले जित्छ जनताले दमकका जनताले चाहे गगनपुरी तर फरक धेरै रह्यो पार्टी पार्टी बिचको दूरी हो अब त्यो पनि हो त्यही हो फरक धेरै रह्यो जनताले चाहिँ गगनपुरी चाहे तर पुरीले पार्टी चाहेन जो जित्ने पार्टी अथवा तत्कालीन अवस्थामा नेकपा एमालेमा गगनपुरी भएको भए सो त जनताले पार्टी रोज्दा गगनपुरी रोजिन्थे त्यसो भए चाहिने मान्छे गगनपुरी त्यसरी पनि भन्न सक्छ तर फरक रह्यो पार्टीको हाम्रो पार्टी नै त्यति बेला तत्कालीन हेर्दा नेकपा एमालेको जस्तो सङ्गठन मजबुत भएको थियो भने निकै मतलब विजय गरिन्थ्यो यो त अब निष्कर्षै छ नि त निष्कर्ष छ तेस्रो छैन किन केही छैन भने अब अहिले आएर हेर्दा त रौम ओली हाम्रै पार्टीको नेतृत्व अहिले त समग्र पार्टी एउटा हाम्रो पार्टीले जितेको रहेछ. अब विडम्बना के भने अब हामीले हारेपछि मैले हारेपछि या हामी जस्ता अरू थुप्रै हार्ने त्यति बेला माओवादी केन्द्रका या एमालेबाटै पनि हार्ने त हुन्छ नि त्यसरी हेर्दा यो पार्टी एकता या चुनावी तालमेल भयो सुरुमा कार्यगत एकता त्यो चाहिँ स्थानीय तहको निर्वाचनभन्दा पहिले भइदिएको थियो भने आज नेपालमा स्थानीय तह करिब करिब नेकपाको होल्डमा हुन्थ्यो त्यहाँ एउटा मिसको नेतृत्वको मैले दुवै अध्यक्ष कमण्डललाई भेट्दा यो कुरा गरेका थिएँ. अब पर्सनल हामीलाई अलिकति दुःख पनि छ हुन त यो राजनीतिको कुरा व्यक्तिको कुरा त होइन तर मलाई लाग्छ हामी स्थानीय तहमा दुईवटा बेग्ला बेग्लै पार्टी भएर हारेर कहीँ एमाले हार्यो उसको मिसनभन्दा ऊ कतिपय ठाउँमा पछाडि परेको छ असफल भएको छ. हाम्रो पार्टी हामीले बनाएको प्लानभन्दा हामीले जित्छौँ जाँदा भनेर अठोट गरेको थियौँ त्यहाँभन्दा कम विजय हासिल गरेपछि दुइटै नेतृत्वलाई दुइटै पार्टीलाई नमजाको ठेस लाग्यो के अब नेतृत्वले फिलिङ गर्ने गर्नुभयो कि अब पार्टी एकतामा जानुपर्छ यो पनि सौभाग्य पनि छौँ हो हामी हारे पनि गर्व गर्छौँ उमेर छ बेला छ फेरि यस्ता इलेक्सनहरू आइरहन्छन् फेस गरिन्छ इलेक्सन हारे पनि जनताको बिचमा काम गर्न छोडिएको छैन तपाईँ सुन्नुहोला म हारे पनि भोलिपल्टदेखि पब्लिकको बिचमा जनताको बिचमा पार्टीको बिचमा आम मेरा सहायता नेता कार्यकर्ताहरूको बिचमा राजनीतिक काम पार्टीको काम र खास गरी विकासमूलक काम डे टु डे रेगुलर रवि पञ्चमी दमक चिसामा रवि सडक बाटोको अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ दमकको गहना कुरूपमा अहिले सिर्जना भइरहेको त्यो बाटो रणनीतिक महत्त्वको सडक हो पूर्वी नेपालको जीवनमै त्यो रणनीतिक महत्त्वको सडक हो दमकको लागि त हुने नै भइहाल्छ
र म जहिले पनि के भन्छु भने राजनीतिको सार तत्व भनेको हामी राजनीति गर्छौँ, हामी जिन्दाबाद भन्छौँ, कहिले मुर्दाबाद भन्छौँ, कहिले हामी सडकमा निस्क्यौँ, कहिले बन्दुक लिएर निस्क्यौँ, कहिले टायर लिएर हिँड्यौँ, कहिले राको लिएर निस्क्यौँ, विभिन्न एङ्गलबाट, विभिन्न मोमेन्टहरूमा, विभिन्न धारबाट, स्ट्रिमहरूबाट हामी आयौँ। तर हामीले चेन्ज खोज्यौँ। हाम्रो अघिल्लो पुस्ताले पञ्चायतको विरुद्धमा लड्यो, अझ अघिल्लो पुस्ताले राणा शासनको विरुद्ध लड्यो, हामी राजतन्त्रको विरुद्धमा लड्यौँ, जनयुद्ध गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ। यी सबै कुरा के को लागि पोलिटिक्स आइडियोलोजी फरक हुनसक्छ, नेपाली कङ्ग्रेस आफ्नो आइडियोलोजी, हामी नेकपाको आइडियोलोजी हाम्रो फरक हुनसक्छ, तर जे जे भने सार पोलिटिक्सको सार के हो भने समृद्धि हो, विकास हो, स्वतन्त्रता हो, विभेदको अन्त्य हो। वर्ग, समुदाय, लिङ्ग, क्षेत्रको बिचमा जे विभेद छ नेपालमा, यस संसारभरि भनौँ न भएको ठाउँमा हामीले चाहेको त्यो हो, र मूलत नै विकास हो, समृद्धि हो। प्रत्येक नागरिकहरू स्वतन्त्र भएर बाँच्न चाहन्, स्वतन्त्र भएर बाँच्न चाहन् भनेको सबै कुराले भरिपूर्ण हुन् भन्नु खोजे, अन्य मान्छे स्वतन्त्र हुन्छ होइन भन्नुहोस् त। कोही पनि नागरिकहरू एकअर्कामा मतलब तलमाथि भएर, अपमान भएर या क्लास फरक भएर बस्नु नपरोस् हामी त्यो चाहन्छौँ। र मैले जहिले पनि चुनावको बेला अब तपाईँले भन्नु दमकमा भने यदि मैले जितेको थिएँ भने हाम्रो पार्टीले जितेको थियो त्यो बेला, अथवा पर्सनली भन्दा किनभने उम्मेदवार या क्यान्डिडेट लिडरसिपको हातमा पनि धेरै कुरा भर पर्छ, पार्टी मुख्य कुरा हो, तर पार्टी सँगसँगै व्यक्तिको कुरा नि, त्यहाँ व्यक्तिको भूमिका, व्यक्तिको भिजन, सक्रियता, उसको लिङ्क त महत्त्व हुन्छ हुन्छ। फेरि त्यो यो व्यक्तिको कुरा निकालिहाल्नु, व्यक्तिगत कुरा गर्दाखेरि जस्तै अब रोम ओली र गगनपुरी मा फरक, भिन्नता अहिलेको घरिमा होइन, तत्कालीन अवस्थाको घरिमा तपाईँले के देख्नु भएको थियो? र मुख्य कुरा तपाईँले आरोप अथवा आफैले आत्मलज्जित गर्नुभयो, तपाईँले सङ्गठन निर्माण गर्न सक्नु भएन अथवा तपाईँको पार्टीको सङ्गठन कमजोरी थियो, तसर्थ तपाईँ हार्नुभयो। तर त्यहाँ मुख्य हार गर्ने तपाईँको भोट बिग्रिएको चाहिँ नि, जुन दिन प्रचण्ड आउने कार्यक्रम तय गर्नुभयो, साँझसम्म तपाईँहरू बस्दा पनि प्रचण्डजीले तपाईँहरूलाई समय दिनु भएन तपाईँको कार्यक्रम। जनता निराश भएर फर्के, जनताको उर्लिँदो लहर थियो त्यो दिन, तर तपाईँले लास्टमा तपाईँले नै सम्बोधन गर्नुपऱ्यो तपाईँका मतदाताहरूलाई। त्यतिखेर पानी परिरहेको थियो, जमजम पानीमा तपाईँले साँझसम्म तपाईँले आफ्नो मन्तव्य राखी छोड्नु भएको थियो। त्यतिखेर तपाईँको मनमा, तपाईँको मुहारमा आक्रोश देखिन्थ्यो। हो, यो आक्रोश तपाईँले आफ्नै पार्टीप्रति पोख्नु भइरहेको देखेर आखिर के रहेछ त गगनपुरी? पार्टीले त यसरी धोका दियो, पार्टीको शीर्ष नेतृत्व नै यहाँ आएन, त्यसैले अब हामी रोम ओली भन्दा फरक जान सक्दैनौँ भनेर भने भन्ने कुरा मैले यति विस्तार लगाएको है, त्यहाँ देखिएको सर्वेक्षण तपाईँलाई प्रचण्डले धोका दिएको भन्ने खालको कुरा थियो। झट्ट हेर्दा तपाईँको तर्कमा हो कि जस्तो लाग्ने, रूप पक्ष, बाह्य पक्ष त देखिन्छ नि, के मान्छेहरूको त विश्लेषण पनि रह्यो अरे। फेरि अध्यक्षकोट प्रचण्डसँग मेरो निकटता, मैले अरू कुनै निकटता होइन, पोलिटिकल निकटता, दाहिने हात भनेर भन्ने गरिन्थ्यो, नभनौँ म हामी उहाँलाई अध्यक्ष दमकलाई धेरै योजनाहरू पार्नमा तपाईँको धेरै योगदान थियो। एकदम मैले पारेँ, मैले अध्यक्ष कमल प्रचण्डको त्यो बेला तत्कालीन हिसाबले सहयोग, अरू थुप्रै नेताहरूको सहयोगले पारेको छु। पर्सनल हिसाबले प्रचण्ड कमलले मलाई गहिरो गहिरो नजिकबाट चिन्नुहुन्छ, मेरा कुरालाई सामान्यतले काट्नु नै भएको छैन, उहाँले पर्सनल मलाई प्रमोट गर्न खोजेको देखिन्छ होइन, पोलिटिक्समा अरू त के रहेर होइन। तर कुरा के हो भने त्यस दिनको कार्यक्रममा उहाँले पछि पनि भन्नुभयो, समीक्षामा एक्सक्युज पनि गर्नुभयो, म आउन चाहन चाहँदै सकिनँ भनेर, त्यो कुनै गगनपुरा चुनाव हराउने रणनीतिद्वारा त्यो भएको होइन, म एकदम क्लियर छु, त्यो मान्नुहुन्छ, त्यो हुँदैन, त्यो त हुँदैन। त्यो मान्छेलाई कोही कोही बेला चुनाव गरेर बिना प्रचारहरू हुन्छन्, मान्छेलाई यो लाग्दैन कि गगनपुरीको एक्सेस लिङ्क नभएको, पहुँच नभएको भन्ने पनि होइन। त्यो मान्छेले देखि एउटा घटनाले मात्रै सबै कुरा थाहा हुँदैन नि त, अरू बेलाको अघि पछि घटनाले त्यो कुरा चाहिँ, त्यो अध्यक्ष प्रचण्ड चाहिँ गगनपुरलाई हराउन आएको भन्ने कुरा चाहिँ गलत साबित गर्छ। तर त्यो बेला चाहिँ कस्तो भइदियो भने अध्यक्षको बिरामी हुनु, किन एकदम धेरै त्यसभरि दौडदौड गर्दाखेरि अब उर्लाबारी पत्रीसम्म पुग्नु के हो भने दमक नपुग्नु अर्को कुरा होइन, उर्लाबारी पत्री पुग्नु भएको छैन तपाईँ, अलिक त्यो कुरा आएको थियो। अब भित्री कुरा चाहिँ के हो भने अब त अब भन्दा केही फरक भएन, उहाँले मलाई भनेकै कुरा के नि, तपाईँ किन आउनु भएन भनेर मैले बेलुका पनि प्रकाश जन कन्ट्याक्ट गरेँ उहाँको छोरासँग, त्यो बेला सके सचिवले हुन्थ्यो, पछि त उहाँसँग कुरा नै भइहाल्यो। र रियालिटी पनि त्यही हो कि त्यो के हो भने अध्यक्ष प्रचण्ड दमक आउने भनेपछि स्पेसल्ली उहाँको लागि सभा आयोजना गरियो, ठिक हो,
उहाँले अब चाहिँ केही मान्छे निराश भए त्यसले कहीँ न कहीँ असर पर्यो, त्यो पनि सही हो, त्यो इभ्यालुएसन हामीले पुरै दिनभर नै नै हामीले त्यो इभ्यालुएसन गरेका छौँ। त्यहाँ विश्वोध कि प्रोग्रामको आयोजना गर्नु हुँदैन थियो, आयोजना गरेपछि उहाँ आउनै पर्थ्यो, हेलिबाट पनि ल्याउनु पर्थ्यो, त्यहाँ हाम्रो कमजोरी भयो। अब केही न केही मत चाहिँ अब चुनावको बेला सेन्सिटिभ हुन्छ नि त, अब मत चाहिँ बाहिरियो भन्ने निष्कर्ष हाम्रो हो, त्यो चाहिँ हो फेरि। तर कुरा के चाहिँ भने अध्यक्षगण त्यो कारणले नआउनुभएको होइन, अध्यक्षले नै भनेको सिधा कुरा केपी ओलीजी त्यहीँ पुगेर सम्बोधन गरेर आउनु, प्रचण्डजी आउने कार्यक्रम हुँदा हुँदै पनि नआउनु भनेपछि त यहाँ माया गरेको चाहिँ प्रचण्डले होइन केपी ओलीले देखियो भनेर हो, मत डोब्रियो भन्ने खालको कुराहरू त्यो लाग्यो। त्यसमा बातचिटा त पर्ने नै भयो, पर्यो पनि, पर्ने भयो मात्र पर्यो पनि, त्यो एकदम रियालिटी हो। केपी कमल आफ्नै गृहनगर पनि भयो, आफ्नै निर्वाचन क्षेत्र पनि भयो, उहाँ स्वाभाविक दुई चार दिन आएर खट्नु पर्थ्यो भने खट्नु पनि भयो, त्यसलाई अस्वाभाविक लिनु मिल्दैन। भोलिका दिनमा फेरि मैले उठ्दा केपी गाउँलाई नै बढी अध्यक्षमा प्रचण्ड केपी गाउँलाई नै त्यहाँ आउनु पर्यो, सहयोग गर्नु पर्यो भन्नुपर्छ, किनभने हामी त एउटै नगर होइन, उहाँको चाहिँ अब होम सिटी नै त्यही हो दमको, हामी साथै 200 मिटरको वरपरमा बस्छौँ होइन, उहाँ आउँदा जुन बस्ने घर भनिन्छ त्यसले गर्दा हामी त छिमेकी, मेरो हाम्रो पार्टीको नेता त हुनुभयो, हाम्रो क्षेत्रको सांसद हुनुभयो, हाम्रो प्राइम मिनिस्टर हुनुभयो, छिमेकी पनि हुन्छ, विषय पनि छ। तर कुरा के हो भने अध्यक्षमा प्रचण्ड त्यो कारणले नआउनुभएको होइन, उहाँ दमक आउने भनिसकेपछि पूर्वाञ्चलमा जताततै कार्यक्रम राख्यो, जताततै कार्यक्रम राखेपछि एउटा कार्यक्रममा जाउँ अर्कोमा नभने, अर्कोमा जाउँ अर्को नभने, थुप्रै कार्यक्रम 20-22 एउटा एकै दिन कार्यक्रम तय गरिदियो पार्टीले, माग बोध स्वाभाविक चुनावको चाप हो। अनि उहाँलाई चाहिँ बिरामी मान्छे त्यो कार्यले आउनु सक्नु भएन, खैर त्यसलाई ठुलो विषय नबनाऊ, तर यही कुरा सँगसँगै ठुलो विषय नबनाऊ भन्ने कुरा सँगसँगै हाम्रो यो चुनावसँगको समीक्षाको पाटो पनि अब सिद्धिया छ। हामी विश्राममा छौँ, अब विश्रामपछि अर्कै पाटोतिर हामी कुराकानी गर्छौँ। दर्शकबिन कार्यक्रम एरिना टक सोको पहिलो व्यापारिक विश्रामको बेला भएको छ, अब पनि हामी विश्रामपछि कुराकानी लिएर आउने जमर्को साथ यो विश्राममा।